नमस्कार दर्शकबिन हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नुभएको छैन, तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। आउनुहोस् अब सुरु गरौँ मुख्य समाचारबाट। भर्खरै हिँड्दै भिरबाट बस खस्यो, 12 जना बेपत्ता, 28 जना घाइते, 2 को मृत्यु। कांग्रेस क्रियाशील सदस्यता छानबिन अन्यायमा। प्रतिनिधि सभा पुनर्स्थापना नभई ठूलो संकट आउन सक्छ। प्रधानमन्त्री बनेपछि कोरोनाको खोप जसरी पनि उपलब्ध गराउने देउवाको भनाई। पूर्व माओवादीहरूको गुनासो डुबायो। एमाले महाधिवेशन आयोजक कमिटीको बैठक बालुवाटारमा सुरु। रौतहटको बागमती नदीले खतराको सतह पार गरी सतर्क रहन अनुरोध। कालीगण्डकी डाइभर्सन विरुद्धमा तटीय क्षेत्र एक ढिक्का। मलेसियामा 42 शव अलपत्र। अब सुन्नुहोस् पुरा समाचार। राप्ती राजमार्गको तुलसीपुर महानगरपालिका 3 लाहुरे चौरमा बस दुर्घटना भएको छ। सल्यानबाट नेपालगञ्ज जाँदै गरेको सा 1 ख 2429 नम्बर बस दुर्घटना हुँदा 10 जना घाइते भएका छन्। 40 जना यात्रु सवार रहेको बस सडकबाट करिब 24 मिटर तल खसेको प्रहरीले जनाएको छ। घाइते हुनेहरूमा सल्यान शारदा नगरपालिका 2 बस्ने 29 वर्षीय अंकिता ओली र वडा नम्बर 2 कै 13 वर्षीय तुलसा राज्यम, छत्रेश्वरी गाउँपालिका 2 बस्ने 20 वर्षीय अर्जुन नेपाली, सोही ठाउँका विद्यमान पुनः दारमा गाउँपालिका वडा नम्बर 3 का 39 वर्षीय हस्त वडा थोकी, छत्रेश्वरी गाउँपालिका कि 24 वर्षीय जुनु योगी रहेको छन्। यस्तै बाँके फतेपुर 6 का 4 वर्षीय जुनिसा नेपाली, सोही ठाउँका 24 वर्षीय शारदा नेपाली र तुलसीपुर उपमहानगरपालिका 4 रानी जरा बस्नेत 29 वर्षीय पार्वती केसी रहेको प्रहरी महेश खड्काले जानकारी दिए। घाइतेहरू सबैलाई अञ्चल अस्पताल तुलसीपुरमा उपचार भइरहेको छ। थप विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। यसैगरी आउनु सब अर्को न्यूजतर्फ लागौं। रामबहादुर थापा, बादल टोपबहादुर रायमाझी, मणि थापा सहित एमालेमा रहेका पूर्व माओवादीहरू केपी ओलीसँग नपाइने कुरा माग्दै दिन बिताइरहेका छन्। उनीहरूको माग छ पार्टीको नाम एमाले नै राख्ने कुराले हाम्रो साथीहरूमा अलिक समस्या आयो, यसलाई फेरौं। केही दिन अघि ओलीसँगको फेटमा टोपबहादुरले त भने पनि हामीले देशलाई प्रचण्ड मुक्त बनाउन चाहेका हौं, त्यसैले सानातिना कुरामा नअल्मलियौं। केपीले सोध्नु भयो के हो सानातिना कुरा? प्रभु शाहले भने नाम मिलाउने जब जलाई हिजो एकता जाँदा भने जस्तो जनताको जनतावाद भन्ने। यति कुरा सुनेपछि केपी मजाले हाँस्नु भयो र भन्नुभयो हामीले एमाले र जवाब छोड्ने, हामीले छोडेपछि मातम नेपाल लगिहाल्छ नि, यस्तो हुँदैन यो चान्स। यति कुरा सिद्धाएर बालुवाटारमा निस्कँदा पूर्व माओवादीहरू भन्दै थिए डुबायो, यसपछि उनीहरूबीच एमालेमा रहन गाह्रो हुन्छ कि भन्ने कुरा आयो। हिजो भीम रावलको विकल्प लेखराज भट्ट माधवको ठाउँमा प्रभु शाह भन्दै कानमा चिनी हाल्यो। अहिले बादलहरूसँग कति जनाले माओवादी छोडेर आउँछन् भनेर हिसाब निकालिँदैछ। त्यसपछि शनिबार बिहान नयाँ बानेश्वर स्थित होटल एभरेस्टको 7औं तलामा जम्मा भएर राष्ट्रिय प्रतिनिधि सभा परिषदमा पठाउने आफूपक्षी कार्यकर्ताको नाम लेख्न थालियो। केन्द्रीय सल्लाहकार, प्रदेश कमिटी र विभागहरूका लागि पनि नाम सिफारिस गर्न भनेर उनीहरू जुटे। त्यहाँबाट फेरि दिउँसो ज्वाला खेलमा एकछिन जमघट भएर दिउँसो 3 बजे महासचिव ईश्वर पोखरेललाई भेट्न थापाथली हाइटतिर हान्ने। उनीहरूले बुझाएका मध्ये केन्द्रीय प्रतिनिधि परिषदका नामहरू फाइनल भयो। केन्द्रीय कमिटीमा भएका सबै पर्ने भए। उनीहरूसँग एमाले भएका मध्ये करिब 10% प्रचण्डतिरै फर्किएका छन्। सुदूरपश्चिमबाट ओम विक्रम भाट, सरल सुर्खेतबाट जनसांस्कृतिक महासंघको पूर्व अध्यक्ष समेत रहेका गणेश भण्डारीले फर्किन तयार छन्। प्रदेश 2 मा धेरै मान्छे फर्किने भए भन्दै प्रभु शाह बिलौना गर्दैछन्, तर उनै प्रभुको सूची सबभन्दा ठूलो छ। उनले राष्ट्रिय प्रतिनिधि सभा परिषदका लागि 200 भन्दा बढीको नाम बुझाएका छन्। यसै गरेर पूर्व माओवादीले 560 जनाको नाम बुझाएको जन आस्था साप्ताहिकमा समाचारमा छ। राष्ट्रिय सभाको अधिवेशन असार 17 गतेबाट सुरु हुँदैछ। अधिवेशनको तयारीका लागि संसद सचिवालयले गृह कार्य गरिसकेको छ। सर्वोच्च अदालतले नेकपाको एकीकरण रद्द गरेपछि पहिलो पटक बस्न लागेको राष्ट्रिय सभा अधिवेशनमा प्रमुख प्रत्यक्ष पक्षीको विषयमा विवाद भएको छ। अहिलेसम्म नेपाली कांग्रेसले प्रमुख प्रतिपक्षी भूमिका निर्वाह गर्दै आएको थियो। उसले अब पनि आफू नै प्रमुख प्रतिपक्षी हुने बताएको छ। नेकपा रद्द भइसकेको अवस्थामा पनि राष्ट्रिय सभामा कांग्रेसभन्दा माओवादी केन्द्र ठूलो दल देखिएको छ। ठूलो दलको हैसियतले प्रमुख प्रतिपक्षी आफू हुनुपर्ने माओवादीको अडान छ। कांग्रेसले प्रतिनिधि सभाको प्रतिपक्षी दल भएकाले राष्ट्रिय सभामा पनि प्रमुख
प्रतिपक्षी दलको भूमिका आफूले पाउनुपर्ने उडान लिएको छ। 2 दिन अघि कांग्रेसका राधेश्याम अधिकारी माओवादी तर्फबाट बिडारी लगायतका नेताको बैठक बसेको थियो। प्रमुख प्रतिपक्षी दल के हुने भन्ने विषयमा सहमति नभएपछि छलफल बिना निष्कर्ष स्थगित भएको थियो। 17 गते संसद बैठक बस्नु अघि छलफल गरेर सहमति खोज्न लागेको राष्ट्रिय सभाका सांसद बिडारीले जानकारी दिए। उनले भने यो विवाद भएको होइन, के हो भनेर छलफल गरेको हो। यसमा खाली राजनीतिक सहमति गर्ने कुरा हो। हामी 17 गतेको संसद बैठक बस्नु अघि निष्कर्षमा पुग्नेछौँ। प्रमुख प्रतिपक्षी दलको नेताको सुविधा कांग्रेस सांसद राधेश्याम अधिकारीले लिएका छन्। विपक्षी दलको भूमिकामा कांग्रेस रहेन भने उनको सुविधा खोसिनेछ। यो समाचार नागरिक दैनिकमा छ। यसैगरी आउनु सबैको निष्तर्फ लागौं। नेपाली कांग्रेसको महाधिवेशन नजिकिँदै जाँदा महाधिवेशनको सबैभन्दा महत्त्वपूर्ण पक्ष मानेको क्रियाशील सदस्यताको छानबिन विषय पेचिलो बनेको छ। देशभरबाट आएका क्रियाशील सदस्यता छानबिन गरी सदस्यताको टुङ्गो लगाउने गरी कांग्रेसले नेता रमेश लेखकको संयोजकत्वमा छानबिन सहमति बनाएको छ। तर सो समितिले छानबिनको मापदण्ड नपाउँदा सदस्य सम्बन्धी छानबिन र विवादमा तदारुकता साथ काम गर्न सकेको छैन। सदस्यता छानबिन सम्बन्धी विषयमा कांग्रेसभित्र विवाद रहँदै आएको छ। सदस्यताको विषय लिएर कांग्रेसभित्रका संस्थापन पक्ष र संस्थापन इतर पक्षले आफ्नो अडान लिँदै आइरहेका छन्। संस्थापन पक्षले सदस्यताको विषयलाई सहमतिबाटै टुङ्ग्याउने प्रयत्न गरिरहेको छ भने इतर पक्षले जथाभावी रूपमा सदस्यता बाँडेको भन्दै कडा छानबिनको माग गर्दै आइरहेको छ। इतर पक्षका हरेक जसो नेताहरूको बैठकमा यो विषय उठ्दै आइरहेको छ। सदस्यता छानबिन समितिका सदस्य नेता जीवन परिवारले मापदण्ड नबन्दा छानबिनमा समस्या देखिएको बताए। अहिलेसम्म मापदण्ड बनेको छैन। 1-2 दिनभित्र टुङ्गो लगाउने आश्वासन शीर्ष तहबाट आएको छ। त्यसपछि हामी काम टुङ्ग्याउँछौँ। समितिका सदस्य रहेका नेता परिवारले राजधानीसँग भने कांग्रेसमा विजय कुमार गच्छादार नेतृत्वको लोकतान्त्रिक फोरम राप्रपा परित्याग गरी कांग्रेस प्रवेश गरेका सुनिल बहादुर थापा, कांग्रेस प्रवेश गरेका अन्य पार्टीबाट प्रवेश गरेकाहरूलाई पार्टीमा समायोजन गर्न र उनीहरूलाई दिएको क्रियाशील सदस्यताको विषयमा धेरै विवाद देखिएको छ। यो समाचार राजधानी दैनिकमा छ। यसैगरी आउनु सब अर्को निष्तर्फ लागौं। सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले संविधानको भावना र जनताको अभिमतको संरक्षण हुने गरी फैसला गर्ने विश्वास व्यक्त गरेका छन्। सापकोटाले प्रतिनिधि सभा पुनर्स्थापना नभएका मुलुक बहुआयामिक सङ्कटतर्फ धकेलिने भएकोले यस्तो सङ्कट आउन नदिन पनि प्रतिनिधि सभा पुनर्स्थापनाका लागि देशव्यापी रूपमा जनमत सिर्जना गर्नुपर्ने आवश्यक ल्याए। सभामुख सापकोटाले मंगलबार संघीय संसद भवनमा राष्ट्रिय सञ्चार माध्यमका सम्पादकहरूसँग छलफल गर्दै संसद लोकतन्त्रको आत्मा भएकाले यसलाई समयमा नै विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई नभएको बताए। संविधानमाथि एकपछि अर्को बलच्याइ भएको बताउँदै सभामुख सापकोटाले संविधान र संसदको रक्षाका लागि आफू अन्तिम समयसम्म पनि लडिरहने प्रतिबद्धता जनाए। उनले संसदको अधिकार राष्ट्रपति कार्यालयबाट अपहरणमा पर्नु दुर्भाग्यपूर्ण भएको बताए। सभामुख सापकोटाले आफ्नो भूमिका स्वतन्त्र, निष्पक्ष र तटस्थ हुने भए पनि लोकतन्त्र र संविधानको रक्षा खातिर आफू लडिरहने हुँदा कतिपयले आफ्नो भूमिका मन नपर्न सक्ने बताए। प्रतिनिधि सभाको पटक पटक अवमूल्यन गर्नेहरूलाई लोकतन्त्रवादी हुन नसक्ने स्पष्ट पार्दै सभामुख सापकोटाले भने संसद लोकतन्त्रको आत्मा हो। संसद र संविधानको रक्षा गर्न नसक्नेहरूले लोकतन्त्रको पनि रक्षा गर्न सक्दैनन्। यो समाचार राजधानी दैनिकमा छ। सभामुख सापकोटाले आफूले प्रतिनिधिसँग सह अस्तित्व र समन्वयमा रहेर काम गर्ने खोज्दै पनि प्रधानमन्त्री आफैले त्यस्तो वातावरणको अन्त गरेको स्पष्ट पारे। सभामुख सापकोटाले पहिलो पटक प्रतिनिधि सभा पुनर्स्थापना भएपछि पुनः फैसला नआउँदै पुनः दोस्रो पटक प्रतिनिधि सभा विघटन गर्नु अदालतको अवहेलना र कानुनको ठाडो उल्लङ्घन भएको दावी गरे। यसैगरी आउनु सब अर्को निष्तर्फ लागौं। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आफ्नो नेतृत्वको सरकार बनेपछि कोरोनाको खोप जसरी पनि उपलब्ध गराउने बताएका छन्। सोमबार संघीय संसद भवनमा विपक्षी गठबन्धनले बुद्धिजीवीसँग गरेको अन्तर्क्रियामा देउवाले सरकार बनेपछि पहिलो निर्णय कोरोना विरुद्धको खोप ल्याउने भन्ने नै गर्ने बताए। कोभिड-19 विरुद्धको खोप जसरी पनि उपलब्ध गराउँछौं, हाम्रो सरकार बनेपछिको पहिलो निर्णय नै त्यही हुन्छ। उनले भने उनले बुद्धिजीवीको कुरा सुनेपछि सार्वजनिक सुनवाई बिना गरिएका सबै निर्णय खारेज गर्नुपर्ने समेत बताए। संसदीय सुनवाई नभए स्वत अनुमोदन हुने व्यवस्था हटाए भए पनि अहिले भएका सबै संवैधानिक अङ्गका नियुक्ति खारेज हुन्छन्, देउवाले भने। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रतिनिधि सभा पुनर्स्थापना हुने निश्चित नै भए पनि ठुक्क भइहाल्ने अवस्था नरहेको बताए। संसद त पुनर्स्थापना
हुन्छ तर अझै पनि विश्वस्त हुन सक्ने अवस्था छैन। पुनर्स्थापनाले मात्रै समस्याको समाधान हुने अवस्था हुँदैन, त्यसैले अलिकति पनि सतर्कता टुटाउन हुँदैन, आफ्नो ठाउँबाट आवाज उठाइराख्नुपर्छ, दाहालले भने। यसैगरी फेरि पनि तपाईँहरूको माझमा नयाँ नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, शेयर, सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला भन्दै अहिलेलाई पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।